इलामको उपनिर्वाचनलाई सबैजसो पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले प्रतिष्ठाको विषय बनाएका छन्। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो उपनिर्वाचनलाई अझ विशेष प्रतिष्ठाको विषय बनाएको छ। गत वर्ष ठिक यही समयमा चितवन, बारा र तनहुँमा भएको उपनिर्वाचनमध्ये चितवन र तनहुँमा भएको रासोपाको शानदार विजयले रासोपा हौसिनु अस्वाभाविक होइन। तनहुँमा गत वर्ष काङ्ग्रेसको विरासत ढाले जस्तै इलाममा एमालेको विरासत ढाल्न सकिन्छ भन्नेमा ऊ विश्वस्त देखिन्छ। गत वर्ष काङ्ग्रेसका डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो पार्टीमा भित्र्याएर तनहुँको टिकट दिएको रासोपाले यस वर्ष माओवादीका मिलन लिम्बुलाई पार्टीमा भित्र्याएर इलामको टिकट दिएको छ। र यसपटक उसले दिएको टिकट जसलाई रासोपाले संसदमा 22 सिट पुर्याउने टिकट भनेको छ। मिलन लिम्बुमाथि रवि लामिछाने र रासपाको यति ठुलो विश्वास देखिएको छ कि उनीहरूलाई लागेको छ मिलन लिम्बुले जित्छन् र वैशाखको मध्यबाट संसदमा रासपाको 22 सिट पुग्छ। मिलन लिम्बुले यसपटक चुनाव जिते भने 2084 चुनावमा रासपाको जनलहर देशैभर फैलन सक्ने विश्लेषण राजनैतिक वृत्तमा भइरहेको छ। गत वर्ष तनहुँ र चितवनको शानदार विजयले रासोपा प्रतिको आकर्षण बढेकै हो। रासोपामा प्रवेश गर्नु कि नगर्नु भनेर दोधारमा रहेकाहरू त्यो निर्वाचनको नतिजापछि रासोपा प्रवेश गरे। बैंकर अनिल केसरी शाहदेखि विवेकशील साझाका महेन्द्र थापासम्मले सहजै रासोपा स्वीकार गरे। अरू पनि त्यस्ता धेरै व्यक्ति भए जसले मनको दोधार मेटाए र रासोपाको भविष्य छ भनेर रासोपाबाट राजनैतिक यात्रा थालनीको निधो गरे। रासोपाप्रतिको आकर्षण गत वर्ष भएको उपनिर्वाचनको नतिजाले बढाएकै हो। यस वर्ष पनि त्यस्तै नतिजा हात लाग्यो भने स्वाभाविक रूपमा यो पार्टीप्रति नसोचेको तवरले आकर्षण बढ्ने र अरू दलले आगामी निर्वाचनमा नच्याए पनि हुने विश्लेषण गरिँदैछ। यदि रासपाले जित निकाल्यो भने जनताको मनोविज्ञान साँच्चै अहिले गरिएको विश्लेषण अनुसार नै 2084 निर्वाचनमा नहोला भन्न सकिन्न। एक हिसाबले भन्ने हो भने मिलन लिम्बुको हातमा यति बेला रासोपा र त्यस पार्टीका सभापति रवि लामिछानेको भविष्य छ भन्दा फरक पर्दैन। मिलनले जिते भने अर्को चुनावमा रासोपा नै रासोपा धेरैतिर देखिन सक्छ। कतिपयले त केसम्म पनि भनेका छन् भने इलामको उपनिर्वाचनमा यसपटक रासोपाका मिलन लिम्बुले जिते भने उति बेला 2064 निर्वाचनमा यता पनि माओवादी उता पनि माओवादी भए जस्तै 84 निर्वाचनमा यता पनि रासोपा उता पनि रासोपा हुनेछ। तर केही गरी यो उपनिर्वाचनमा रासोपाले पराजय बेहोर्यो भने उसको आगामी यात्रा 64 माओवादीको जस्तै हुन सक्छ, लगातार ओह्रालो ओह्रालो र ओह्रालो मात्रै। सम्भवत यही कुरा बुझेर हुनुपर्छ रासोपाले इलामको उपनिर्वाचनलाई गर या मरको रूपमा लिएको छ। निर्वाचनको घोषणा भए लगत्तै रासोपाले त्यहाँ आफ्नो पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई चुनावी कमान्डर बनाएर पठाएको थियो भने त्यसको केही दिनमा आफ्नो पार्टीका सांसदको लामे लस्कर लगाएको थियो। त्यो लामे लस्कर अझै जारी छ। केही दिनअघि मात्रै रासोपाका सबै मन्त्री इलाम पुगेका थिए। अहिले पनि गृहमन्त्री सहितका मन्त्री र सांसदहरूको बास नै इलाममा छ। उनीहरू इलामका गाउँ गाउँ पुगिरहेका छन् र मतदातासँग भेटिरहेका छन्। यो उपनिर्वाचनलाई रासोपाले गर या मरको रूपमा नलिएको भए सम्भवत माओवादीका मिलन लिम्बुले रासोपाको टिकट पाउने थिएनन्। सङ्घीयताका विषयमा नै अस्पष्ट रहेको रासोपाले कट्टर पहिचान पक्षधर मिलन लिम्बुलाई टिकट दिने थिएन। कसलाई टिकट दिँदा जितिन्छ भनेर रासोपाले त्यहाँ सर्वे गरेको थियो। सर्वेका क्रममा पहिचान पक्षधरलाई टिकट दिँदा जितिन्छ भन्ने रिपोर्ट आएपछि मिलन लिम्बुलाई टिकट दिएको बुझिएको हो। त्यसअघि रासोपाले एमालेका सुहाङ नेवाङलाई टिकटको अफर गरेको थियो।
तर सुहाङले एमाले छाड्न नमानेपछि रासोपा टिकट लिने मान्छे खोज्दै खोज्दै मिलन लिम्बुकोमा पुग्यो। रासोपाको टिकट लिनुभन्दा केही दिन अघिसम्म मिलन लिम्बु रासोपाको खोइरो खनिरहेका थिए। स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरेका मिलन, रासोपा या जुनसुकै दलबाट टिकटको अफर आए पनि नलिने दावी गरिरहेका थिए। तर आफ्नै दावी विपरीत उनले टिकट लिए। मिलनको जित या हारले संसदमा रासोपाको अङ्कगणितमा त्यत्रो ठूलो फरक पर्दैन। जित्दा संसदमा रासोपाको सिट 21-22 पुग्छ, तर संसदको अङ्कगणितमा भन्दा पनि उनले जिते भने राष्ट्रिय राजनीतिमा चाहिँ रासोपाको प्रभाव धेरै ठूलो हुनेछ। जनताको मनोभाव 84 रासोपामय हुन सक्छ। त्यसैले पनि रवि लामिछाने र सिङ्गो रासोपाले यो निर्वाचनलाई आफ्नो भविष्यसँग जोडेर हेरेको हुनुपर्छ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेका विषयमा सहकारीको रकम अपचलनका समाचार श्रृङ्खलाबद्ध रूपमा आइरहेको यो समयमा त्यस्ता कुनै पनि कुराले मतदातालाई असर गरेन भने निश्चित हो 84 निर्वाचन ठूला दलहरूका लागि फलामकै चिउरा चपाए सरह हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएको खबर सार्वजनिक भएपछि उनको स्वास्थ्यप्रति धेरैले चासो देखाएका छन्। गोदावरीमा जारी पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा उपस्थित हुन नसकेपछि शनिबार दिउँसोदेखि नै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बैठकको अध्यक्षता गरिरहेका छन् भने आइतबार पनि ओली बैठकमा उपस्थित भएनन्। स्वास्थ्यमा समस्या देखिएको भन्दै शनिबार दिउँसो ओली बैठक स्थलबाट बाहिरिएका थिए। राजनीतिक प्रतिवेदन पढिसकेपछि ओलीले बैठकको अध्यक्षता वरिष्ठ उपाध्यक्ष पोखरेलले गर्ने जानकारी दिएका थिए। आफ्नो स्वास्थ्यमा समस्या देखिएको भन्दै शनिबार बैठकबाट बाहिरिएका ओली आइतबार पनि घरमै आराम गरेर बसिरहेका छन्। पार्टीका नेता तथा शुभेच्छुकहरूले ओलीको स्वास्थ्यप्रति चिन्ता जाहेर गरेपछि ओलीलाई सामान्य रुघाखोकी मात्रै रहेको बैठक स्थलमा जानकारी गराइएको छ। नेकपा एमालेका एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार शनिबार बिहानैबाट ओलीलाई रुघाखोकीले छोएको थियो। पार्टीको महाधिवेशन परिषद बैठकमा जाने या नजाने भन्ने विषयमा दोधारमा रहेका ओली सामान्य रुघाखोकी हुँदैमा किन नजाने भन्दै सहयोगीहरूका साथमा घरबाट बैठक स्थल गएका थिए। तर रुघाले ग्रस्त पार्न थालेपछि ओली बैठकको अध्यक्षता गर्न ईश्वर पोखरेललाई भनेर उनी बाहिरिए। अहिले भने ओलीको स्वास्थ्यमा सुधार भइरहेको बताइएको छ। आइतबार बैठकको समापन समारोहमा समेत ओली उपस्थित नहुने जनाइएको छ। तर सोमबार हुने हिरक महोत्सवमा भने ओली सहभागी हुने बताइएको छ। सोमबार नेकपा एमाले गोदावरीको सनराइज हलमा अन्य पार्टीका नेताहरूलाई समेत बोलाएर हिरक महोत्सव मनाउँदैछ। हिरक महोत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर विपक्षी दलका नेता तथा काँग्रेस सभापति शेरबहादुर देवासम्मका नेताहरू सहभागी हुने कार्यक्रम रहेको छ।